नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, सहकारी प्रकरणका विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन संसदलाई बुझाइसकेपछि यति बेला यो विषयमा विभिन्न प्रकारका चर्चा परिचर्चा सुरु भएको छ। विशेष गरी यो छानबिन समितिको माग नै पूर्व गृह मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गोर्खा मिडिया प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको आशंका व्यापक भइसकेपछि संसदमा छानबिन समितिको माग उठेको थियो। तत्कालीन अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जोडतोडका साथ यो माग गरिरहेको थियो। संसद अवरोध गरेको स्थिति थियो। जब छानबिन समिति बन्यो, त्यसले आफ्नो प्रतिवेदन बुझायो, त्यो प्रतिवेदनमा अरू विषयहरूमा भन्दा पनि रवि लामिछानेको चाहिँ के भयो भनेर धेरैले विशेष चासोका साथ हेरे र अहिले पनि हेरिरहेका छन्। त्यो प्रतिवेदनमा गोर्खा मिडिया प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, अध्यक्ष जीबी राई लगायतका व्यक्तिहरूको नामै किटिएर कारवाहीका लागि सिफारिस गरिएको देखिन्छ। तर कारवाहीका लागि सिफारिस गरिएको भए पनि रासोपा सभापति रवि लामिछाने सहित रासोपाका नेताहरूले क्लिन चिट दिएको छानबिन समितिले भनेर भनिरहेका छन्। यता हामीले पछिल्लो समयमा समितिका सभापति सूर्य थापासँग कुराकानी गरेका थियौँ। उहाँले स्पष्ट रूपमा भन्नुभयो कि क्लिन चिट कोही कसैलाई दिएको छैन। अब अहिले जसरी एकातिर क्लिन चिट पायौँ भनेर भन्ने, अर्कातिर समितिका सभापतिले नै क्लिन चिट होइन, कारवाहीको सिफारिस गरेको हो भनेर भन्ने, यो स्थितिमा अब साँच्चै कारवाहीको प्रक्रिया अगाडि बढ्यो भने चाहिँ कुन कुन कानुन अन्तर्गत रवि लामिछानेलाई कारवाही हुनसक्छ, अनि यो कारवाही नै नहुने सम्भावना चाहिँ कत्तिको छ, या यो कारवाहीको विषय नै होइन? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, उहाँसँग म थप कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। यानि यो सहकारी प्रकरणमा छानबिन गर्न बनेको संसदीय छानबिन समितिको रिपोर्ट मोटामोटी पक्कै हेर्नु हो। अब त्यहाँ भनिएको कुराको एउटा जो यति बेला चर्चामा रहेको विषय म उजागर गर्दैछु कि त्यहाँ भनिएको छ गोर्खा मिडिया प्रालीका तत्कालीन अध्यक्ष, प्रबन्ध निर्देशक जीवी राई, रवि लामिछाने लगायतका व्यक्तिहरूलाई कारवाही गर्नु भनेर। तर रवि लामिछानेहरू भनिरहनु भएको छ हामीले त क्लिन चिट पायौँ, समितिका सभापति भनिरहनु भएको छ क्लिन चिट दिएकै होइन, कारवाहीको सिफारिस गरेको हामीले। तपाईँले चाहिँ त्यो प्रतिवेदन हेरेपछि के बुझ्नुभयो, के हो खास चाहिँ? धन्यवाद। पहिलो कुरा त जे प्रतिवेदन आयो र जे कानुनी व्यवस्था छ, सूर्य दर्शन सहकारी लिमिटेडको सम्पत्ति अपचलन गर्ने कुरामा मैले क्लिन चिट पाएँ भनेर रविजी जे भन्दै हुनुहुन्छ, गोर्खा मिडिया नेटवर्कमा आएको सम्पत्ति कहाँबाट आयो? त्यो सूर्यदर्शन सहकारी अथवा जे जे छन् यी सहकारीहरू, तिनीहरूबाट पैसा आएको हो भन्ने कुरामा विवाद छैन। र तपाईँ गोर्खा मिडिया प्राली को तपाईँ प्रबन्ध निर्देशक र जीवी रायजी अध्यक्ष, रवि लामिछानेजीको 15% सेयरको स्रोत के हो? स्रोत जीवी राईले दिएको रे पैसा। अनि 15% सेयर जीवी राईले दिने, अनि 85% जीवी राई आफैले राख्ने, जीवी राईसँग भएको पैसा चाहिँ सहकारी अपचलन हो, त्यही जीवी राईले रविजीलाई दिएको पैसा चाहिँ सहकारी अपचलन होइन, यस्तो पनि कुनै कुरा हुन्छ भने? रवि लामिछानेको र राष्ट्रपाका नेताहरूको तर्क के छ भनेदेखि, यसमा रवि लामिछानेको क्षमता होइन,
उहाँको जुन खालको पपुलारिटी जे हो त्यति बेला त्यसलाई हेरेर जो स्वेट सेयर भनेर जीवी राईले दिएको त्यो जीवी राईले अब सहकारीबाट ल्याउनु भयो कि अन्तकाईबाट चोरेर ल्याउनु भयो कि या मेहनत गरेर ल्याउनु भयो कि त्यो त हामीलाई यथा होइन उहाँले कहाँबाट ल्याउनु भयो भनेर हामीले खोज्ने कुरा हो र भनेर रवि लामे छाने भन्दा हुनुहुन्छ हो कति राम्रो कुरा गर्नुहुन्छ उहाँहरूले हामी कहाँ सम्पत्ति शुद्धिकरण निकाय छ तपाईँले गोर्खा मिडिया नेटवर्कमा प्रयोग गर्नुभएको सम्पत्तिको स्रोत राज्यलाई भन्ने कि नभन्ने कहाँबाट आयो त्यो पैसा 5 रुपियाँ आओस् 5 करोड आओस् त्यसको अर्थ होइन र तपाईँले यो भन्दा अलिकति तपाईँहरू जुन हैसियतमा हुनुहुन्छ अथवा तपाईँहरूको नयाँ पार्टी भनेर जनताले जे अपेक्षा गरेका थिए होला अस्तिको दिन प्रतिनिधि सभाबाट बाहिर निस्किँदै गर्दा मलाई जहाँसम्म लाग्छ आइतबार निस्किँदै गर्दा आम सञ्चारले तपाईँलाई प्रश्न गर्दा तपाईँले त करोडौँको चेक काट्नु भएको छ नि त्यो सम्पत्तिको स्रोत के हो भन्दा म चेक नकाटेर घाँस काट्ने हुँ भनेर भने जे अर्थ लगाउनु हो त्यो चेक काटेको पैसा तमाम ती घाँस काट्ने नेपाली जनताले जम्मा गरेको पैसा होइन यहाँले अघि भन्नुभयो नि जस्तो स्रोतको जो कुरा गर्नुभयो अब जस्तो ब्याङ्कमा कोही कसैले रकम डिपोजिट गर्नका लागि गयो भने पनि त्यहाँ रकमको स्रोत के हो भनेर उल्लेख गर्नुपर्छ होइन भने गोर्खा मिडिया प्रालीको सेयर सदस्य हुँदै गर्दा कति करोड हो के हो होइन त्यति रकम जो ब्याङ्कमा डिपोजिट गर्नु पऱ्यो होला कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो देखाउनु पऱ्यो होला त्यो स्टेप ब्याङ्कमा डिपोजिट गर्दै गर्दाको रकमको स्रोत भनेर त उल्लेख थियो होला नि त भन्ने यहाँको कुरा होइन त एकैछिन यही आशयको कि होइन यो आशयभन्दा पनि फेरि पनि मैले भने तपाईँले जीवी राईले कहाँबाट पैसा ल्याउनु भयो मलाई थाहा छैन तर तपाईँ त्यो गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हो र तपाईँ आम कर्मचारीहरूलाई तलब सलब त्यहाँको जे गर्नुपर्छ खर्चहरू त्यो रकमको स्रोत थाहा नभइकन तपाईँले कसरी खर्च गर्नुभयो रकमको स्रोत त कहीँबाट आउनु पऱ्यो नि त्यो स्रोत के हो सूर्यदर्शन सहकारी तर त्यो स्रोतका विषयमा मलाई जानकारी हुने कुरै भएन भनेर उहाँले भन्नुभएको छ कि जस्तो मेरो काम भनेको त पैसा आउँथ्यो मैले त्यो तलब वितरणका लागि या क्यामेरा किन्न या त्यहाँको के इक्विपमेन्टहरू हुन्छ त्यो किन्न म पैसा निकासा गर्नका लागि चाहिँ मैले साइन गर्थेँ पैसा आउँदाखेरि त कहाँबाट आउँथ्यो त्यो मलाई के थाहा भनेर उहाँले त्यसैले तपाईँ उहाँको मात्रै तर्क होइन जस्तो रासोपाका नेताहरूको अरू नेताहरूको तर्क पनि यस्तै छ कि यसैले गर्दाखेरि जीवी राईजी र तपाईँ एउटै संस्थामा काम गर्ने जीवी राईजीले सरकारी सहकारीबाट लिएको सम्पत्तिको बारेमा तपाईँलाई थाहा नहुने भनेपछि यो सहकारी ठगी हो कि होइन किनभने मलाई सम्पत्तिको बारेमा के मतलब कहाँबाट आउँछ के मतलब तपाईँ प्रबन्ध निर्देशक हो तपाईँले लेखा परीक्षण गराउनुपर्छ गराउनु भयो होला गराउँदाखेरि त यहाँबाट आएको यो पैसा यहाँबाट आएको यो पैसा त खातामा देखाउनु भयो लेखा परीक्षण जो लेखा परीक्षकले लेखा परीक्षण गर्यो होला त्यो लेखा परीक्षकले त्यो सम्पत्तिको स्रोत तपाईँले देखाउनु परेन के गोर्खा मिडिया नेटवर्कले कहाँबाट कमायो र जीवी एकछिनलाई मान्नुहोस् जीवी राईले मैले कसैको ज्यान मारेर सम्पत्ति लिएर आएछु र त्यो सम्पत्ति एउटा कुनै घरमा लुकाएछु भने त्यो घरको मान्छेलाई मलाई मान्छे मैले मान्छे मारेको त थाहा हुँदैन तर के भनेदेखि जब त्यो उजागर हुन्छ त्यो सम्पत्ति राखेको सम्पत्तिको स्रोत उसले बचाउनु पर्छ कि पर्दैन जस्तो यसलाई यसरी अझ सामान्य मान्छेले बुझ्ने गरी कुरा गरौँ न जस्तो तपाईँले मलाई ल पैसा दिनुपर्नेछ एकैछिन तपाईँले मलाई पैसा दिनुपर्नेछ तपाईँले मलाई पैसा दिनुभयो अब मैले एउटा व्यावहारिक रूपमा सोध्न त सोद्दिनँ होला नि भनेको एकदम घनिष्ठ सम्बन्ध भयो भनेदेखि त कहाँबाट ल्याउनु भयो पैसा भनेर भनिएला तर तपाईँले मलाई पैसा दिनुपर्नेछ तपाईँले मलाई पैसा दिनुभयो तपाईँले यो पैसा चाहिँ कहाँबाट ल्याएको भनेर त व्यावहारिक रूपमा त सोध्दैन फेरि पनि क्षमा चाहौँ अलिकति हामीले व्यावहारिक कुरा गर्ने व्यक्तिगत रूपले तपाईँ र मेरो लेनदेनको विषय होइन यो
यो एउटा सार्वजनिक संस्थाको सम्पत्तिको अपचलनको विषय हो र अर्को सार्वजनिक संस्थामा लगानी भएको कुरा हो। त्यसो त तपाईँले त्यो आफ्नो वार्षिक जे छ तपाईँको व्यक्तिगत जे होला त्यो लेखा परीक्षण आदि इत्यादि त्यो गर्नु भएन परेन अनि त्यो कहीँ त्यो कम्पनी सम्पनी दर्ता कानुन बमोजिम दर्ता भएका सङ्घ संस्थाले आय आर्जन गरेको सम्पत्तिको स्रोत नदेखाउने हो भने त्यसका अथवा त्यो नचाहिने भन्ने हो भनेदेखि अब यी सारा को निकै लेखा परीक्षण को निकै गर्ने सहकारीको नियमन गर्ने निकायहरू के हुन् त र त्यो करोड करोडको चेक काट्दाखेरि तपाईँ आफूले सही छाप गर्नुभएको कुरा तपाईँ सम्पत्ति आएको चाहिँ तपाईँलाई थाहा छैन पैसा खर्च गरेर चाहिँ तपाईँलाई थाहा छ भनेपछि त तपाईँ र म त मिलेर पो सहकारी ठगी गरेछौँ त अझै भन्ने हो भने त मिले मतको ठगी हो किनभने तपाईँ पैसा ल्याएर दिने म चेक काट्ने मलाई थाहा छैन नि पैसा जीवीले कहाँबाट ल्यायो भने आखिर पैसा त त्यहीँबाट आयो र फेरि के हो भने अहिले मैले क्लिन चिट पाएँ अथवा मैले के कोनी के गरेँ संसदको यो संसदीय छानबिन समितिले जे प्रतिवेदन प्रस्तुत गर्यो होला बुझायो होला त्यो संसदीय छानबिन समितिको प्रतिवेदन त्यसको वैधता त्यसको कानुनी परीक्षण कसले गर्ने सरकारले गर्ने सरकारले कसरी गर्ने विधिको शासन न्यायालय मार्फत गर्ने अहिले पनि अदालतमा सूर्यदर्शन सहकारीको ठगीसगी आदि इत्यादि गरेको भनेर पोखराको प्रहरी समक्ष त आम जनताको उजुरीमा रवि लामिछानेजीको नाउँ पनि छ अनि त्यो जाहेरी दरखास्तको कारवाही गर्नुपर्ने कि नपर्ने तपाईँ म विरुद्ध जस्तो म अघिकै प्रश्नमा फेरि फर्किन चाहन्छु जस्तो ल व्यक्तिगत लेना देनाको कुरा छोड्दौँ मानिलिउँ तपाईँ र म मिलेर कुनै एउटा कम्पनी सुरु गर्दैछौँ दुईजना मिलेर अब तपाईँले त्यो कम्पनीमा लगानी गर्ने पैसा कहाँबाट ल्याउनुभयो के गर्नुभयो त्यो सबै कुरा मैले सोधिरहन्न होला एउटा कानुनी व्यवहारिक रूपमा पनि हेर्दाखेरि जो एउटा कानुनी पाटो को वरिपरि रहेर यो कुरा गरिरहेछौँ होइन अब तपाईँ र म साझेदार भयौँ मसँग चाहिँ अहिले पैसा छैन तपाईँले के भन्नुभयो भने रोजी तपाईँको क्षमता हेरेर तपाईँको क्षमता असाध्यै राम्रो छ यो कम्पनी चलाउनको लागि तपाईँलाई म पैसा दिन्छु साझेदारका रूपमा रहने गरी र म लगानी गर्छु भनेर भने भन्नुभयो तपाईँले भनेदेखि त्यति बेला तपाईँले पैसा कहाँबाट ल्याउनुहुन्छ के गर्नुहुन्छ भनेर म सबै सोधी खोजी व्यवहारिक रूपमा गर्दिन होला या गर्नुपर्छ भन्ने एउटा कुरा होला होइन तर यहीँनिर हामी के कुरा गरौँ भने तपाईँले भनेको कुरा सत्य हो र तपाईँले होइन ठिक छ तपाईँको क्षमता अनुसार यति पैसा म लगानी गर्छु भने तपाईँले मलाई पैसा दिनुभयो तपाईँको पैसाको स्रोत के भने तपाईँ जीवी राई एकछिनलाई मान्नुहोस् तपाईँले त सूर्यदर्शन सहकारी ठगी गर्नुभएको छ भने तपाईँले त्यो ल्याएको पैसा चाहिँ सहकारी ठगीभन्दा बाहिरको हो भन्ने कुरा चाहिँ कसरी प्रमाणित हुन्छ तपाईँले ल्याएको पैसा जो मलाई दिनुभयो त्यो कहाँबाट आयो भन्ने पैसा त्यो कहाँबाट पैसा आयो भन्ने कुरा त त्यहाँ सोधी खोजी त दुईजनाको बिचमा नहोला या हुन पनि सक्ला तर सामान्यतया गरिन्छ नै भन्ने हुँदैन नि होइन होइन यो सार्वजनिक संस्था तपाईँले दर्ता दाखिल आदि इत्यादि गर्नु भएपछि र तपाईँले मलाई ठिक छ 15 लाख 20 लाख 50 लाख करोड 2 करोड जेसुकै दिनुहोस् भनेदेखि तपाईँ र म संयुक्त भएर त्यो कम्पनी खोलेका छौँ त्यो कम्पनीको सम्पूर्ण लायबिलिटी जवाबदेही तपाईँले मलाई दिनुभयो होला तर त्यहाँ कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गर्दा त मलाई चाहिँ जीबीले दिनुभएको कारणले मेरो 15% त भन्या छैन नि त्यहाँ त मैले मेरो कमाइको 15% भन्या छु तपाईँले पो मलाई दिनुभयो कम्पनी रजिस्ट्रारमा त्यो भनिएको होइन अब कम्पनी रजिस्ट्रारमा हामी कम्पनी दर्ता गर्न जाँदा तपाईँको 85% मेरो 15% भनेपछि त्यो 15% सम्पत्तिको मालिक चाहिँ म नै हुँ तर तपाईँ र मेरो बिचमा के सम्झौता के अन्डरस्ट्यान्डिङ छ व्यावहारिक कुरामा भने होइन भट्टराईजी तपाईँसँग पैसा छैन तपाईँको क्षमतालाई हेरेर 15% सेयर म दिन्छु र त्यो 15% सेयर बापतको पैसा म राख्छु भनेर त्यो त हाम्रो व्यावहारिक कुरा भयो अब यसलाई यसरी बुझौँ कि कानुनी रूपमा रवि लामिछाने दोषी नै देखिनु भयो
र फेरि के भने यसले गर्दाखेरि दुई तिनवटा कुरा. पहिलो कुरा 15% तपाईँले मलाई दिएको भन्ने व्यवहारिक कुरा हो. त्यो 15% सम्पत्तिको स्रोत रविजीले प्रस्तुत गर्नुपर्ने कि नपर्ने जब विवाद उठ्यो. विवाद उठ नउठेको भए त कुरै छैन. विवाद उठेपछि त उहाँले स्रोत के भनिदिनु भयो भने जीवी राई हो. मेरो स्रोत जीवी राई. अनि जीवी राईको स्रोत के हो? जीवी राईको त के हो मलाई के थाहा. होइन एकैछिन, उहाँले भन्नुभयो होइन हाम्रो कुरा. तपाईँको स्रोत जीवी राई हो. जीवी राईको स्रोत के हो मलाई थाहा छैन. तर आम सार्वजनिक भएको कुरा के हो भने जीवी राईको स्रोत भनेको सूर्य दर्शन सहकारी. जीवी राईको स्रोत सूर्य दर्शन लगायतका सहकारी. सहकारी तर त्यो सहकारीबाट उहाँले पैसा ल्याउनु भइसकेपछि त उहाँ पो दोषी हो त. म कसरी दोषी भएँ भन्ने उहाँको हो. त्यो सहकारीको पैसा तपाईँ र म भएर 15% र 85% भनेर कम्पनी रजिस्ट्रारकोमा फर्म दर्ता गऱ्यौँ गऱ्यौँ. तर उहाँले त्यो सहकारीबाट ल्याएको भन्नु भएन नि त मलाई. भन्नु फेरि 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 पनि कुरा बुझ्न जरुरी छ. तपाईँ र मेरो बिचमा समझदारी पो त्यो भयो त. तर कागजमा अथवा त्यो कम्पनी दर्ता गर्दा प्रबन्ध पत्र र नियमावलीमा 85% जीवी राईजीको 15% मेरो भनेर जब म गएँ भने जीवी र म कुरा गर्दा 15% तपाईँलाई दिन्छु भनेको कुरा त त्यहाँ लेखा छैन नि. त्यहाँ त 15% मालिक म हुँ त्यसको स्रोत चाहिँ के हो त. कानुनी रूपमा त्यो भनिनु पर्छ. कानुन भन्दा बाहेक अरू के त. यी व्यवहारिक भावनात्मक कुरा गरेर हुँदैन भन्ने तपाईँको भनाइ. अब फेरि तपाईँले त्यो 15% सम्पत्तिको स्रोत ठिक छ जीवीले कहाँबाट ल्यायो तपाईँलाई थाहा छैन. तर जीवीले तपाईँलाई दियो भन्ने कुरा पनि थाहा छैन. किनभने कम्पनी दर्ता गर्दा 85% जीवी राईको 15% रवि लामी छानेको भनेपछि त्यो 15% पनि जीवीकै हो नि त. 100% नै जीवीको किन भएन त. पैसा त जीवीले दिएको रहेछ तपाईँले भनेकै कुराले पनि. अब त्यसरी दिएपछि अब त्यो सम्पत्ति शुद्धिकरणको विषय भयो कि भएन. अनि त्यो चाहिँ सङ्गठित अपराध भयो कि भएन तपाईँ र मेरो बिचमा. तपाईँ र म मिलेर उताबाट त्यो पैसा ल्यायौँ. होइन उसले कहाँबाट ल्याएँ मैले के सोधेँ भन्दा भन्नुभयो न यसरी अनौपचारिक कुरा गर्दा त यो पैसा यसरी आएको छ. यो 15% तपाईँ लिनु होला 85% म गर्छु. त्यो चाहिँ सल्लाह भयो कि भएन त. अब तपाईँको अहिलेसम्मको कुरा सुन्दाखेरि रवि लामी छाने दोषी हुन्. अब जुन संसदीय छानबिन समितिले सिफारिस गरेको छ प्रचलित कानुनअनुसार कारवाहीका लागि भनेर, तपाईँ एकजना वरिष्ठ अधिवक्ता, जस्तो प्रचलित कानुन अनुसार कुन कुन कानुन अनुसार कस्तो कस्तो प्रकारको कारवाही हुनसक्छ यदि सरकारले चाह्यो भनेदेखि? अब फेरि पनि क्षमा चाहौँ, यो सरकारले चाह्यो भनेदेखि भन्ने बित्तिकै रुल अफ ल कि रुलर्स ल, विधिको शासन कि शासकको विधान, त्यही सहकारी ठगेका अरू तमाम नेपाली नागरिकहरू. अब त्यही एकजना राप्रपाकै मान्य गीता बस्नेतजीको प्रश्न, उहाँको बारेमा संसदीय छानबिन समिति भएन बनेन चाहिएन र मुद्दा चल्यो. त्यसै गरेर अरू तमाम नेपाली जनताहरू ज जसले यो सहकारी ठगी गरे भनेको छ, अब अहिले फेरि धनराजजीहरूको अथवा त्यो ऋषिकेश पोखरेलहरूको उनीहरूको चल्ला नचल्ला कारवाही अगाडि भन्नुको अर्थ एउटै प्रकृतिको कसुर अपराधको अभियोगमा म उपर लागेको अभियोगमा चाहिँ सिधै सरकारी वकिलले मुद्दा चलाउने र म अदालतमा बयान तयान आदि इत्यादि जे जे मैले बिहोरी राखेको छु र अहिले छवि रवि र जीवी भनेको ठाउँमा छवि भन्ने व्यक्ति चाहिँ पोखरा जेलमा हुनुहुन्छ, त्यही कसुरमा रवि लामी छानेको लागि चाहिँ संसदीय छानबिन हुन्छ, त्यही कसुरमा के अरे यो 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 जीवी राईको चाहिँ रोकेको पासपोर्ट पनि आज तत्कालीन परराष्ट्र मन्त्रीको एउटा सानो अन्तर्वार्ता पनि छ. त्यतिखेर यो कुरा उठेकै थिएन त्यस कारणले गर्दाखेरि उहाँको राहदानीलाई रोक्नु परेन भनेर भनिएको छ. भने एउटै कसुरमा तिनजना मान्छे उपर भएका तिनवटा फरक गतिविधिले विधिको शासन रह्यो. अब यसमा कुन कुन कसुर आकर्षित हुन सक्छन् भनेर सोध्ने यसैले यो ठगी सहकारी ठगी
सम्पत्ति शुद्धिकरण तपाईँले कहाँबाट ल्याउनु भयो यो पैसा? एउटा सम्पत्ति शुद्धिकरण, अर्को ठगी, अर्को ठगी, सहकारी ठगी। किनभने सहकारीको पैसा यहाँ प्रयोग भएको छ, तर तपाईँ के भन्नुहुन्छ भने मैले जीवीबाट लिएँ, मैले चाहिँ ल्याएको होइन भनेपछि जीवीले तपाईँलाई दिएको रहेछ भने तपाईँ र म मिलेर त सहकारी ठग्यौँ नि। दुईवटा, एउटा सम्पत्ति शुद्धिकरण ऐन या के छ त्यो अन्तर्गत, अर्को सहकारी ऐन अन्तर्गत, अर्को सङ्गठित अपराध, अर्को सङ्गठित अपराध। किनभने यो पनि सङ्गठन गोर्खा मिडिया नेटवर्क, त्यो पनि सङ्गठित, त्यो त्यो दुईवटा सङ्गठनलाई हामीले कसुर गरेको के गरेनौँ त? अहिले गोर्खा मिडिया नेटवर्कको बारेमा कुरा नचले, यति नचलिराखेको कुरा के हो भने सहकारीको पैसा ठगी गरेर ल्याए आदि इत्यादि कोनि के भने, त्यो गोर्खा मिडिया नेटवर्क त्यो संस्था पनि त डुब्यो नि। तपाईँले जे बनाए भन्नुभएको थियो त्यो पनि डुब्यो, अनि त्यसै गरेर किर्ते, अनि चेकमा चाहिँ तपाईँले काटेको सबै कुरा हो अरे, पैसा झिक्ने भाउचरमा चाहिँ मेरो सही छैन भने कसरी चल्यो होला? चारवटा भन्नुभयो तपाईँले, अर्को किर्ते हो। यसकारणले गर्दाखेरि यो विशुद्ध कानुनी दायराबाट निर्दोष हुने र कसुरदार हुने कुरा विधिको शासन भएको देशमा हुन्छ, र यति चर्चा परिचर्चा चलेको कारणले गर्दाखेरि एउटा कानुन व्यवसायीको हैसियतले, एउटा नागरिकको हैसियतले, आम संचारमा नेपाली जनतालाई सुसूचित गर्ने प्रयोजनका लागि यी सबै कुरा भइराखेका छन्। र अहिले मैले जसरी भने अरू सहकारी ठगीका मानिसहरूप्रति जस्तो प्रकारको काम कार्यवाही व्यवहार राज्यले गर्यो होला, रवि लामिछानेको बारेमा चाहिँ किन त्यो कुरा भयो? अब यी चारवटा फरक फरक मुद्दाहरू चल्न सक्छन् रवि लामिछानेलाई। अब कारवाही चाहिँ नि जस्तो कानुनी रूपमा के हुनसक्छ, जस्तो यो प्रमाणित हुँदाका बखतमा, तपाईँले अहिले जे भन्नुभयो नि ती कसुरहरू प्रमाणित हुँदाका बखतमा हुनसक्ने कारवाहीहरू चाहिँ के हुन्? अब ठगी गरेको सम्पत्ति ठगिनेलाई फिर्ता गर्नु पर्यो, अनि बिगो बमोजिम जरिमाना हुनु पर्यो, अनि त्यसै गरेर सम्पत्ति शुद्धिकरणको कुरामा पनि भर्खरै पनि मलाई लाग्छ आम सञ्चारमा हेरियो होला, एकजना कुनै भट्टराई नै थरको कर्मचारी काम गर्नुभएको रहेछ, उहाँले घुस भ्रष्टाचार गरेर करोडौँ आर्जन गरेको, आफ्नो आमाको नाउँमा जग्गा किन्नुभएछ, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आमालाई पनि मुद्दा चलायो, छोरालाई पनि मुद्दा चलायो। सम्पत्तिको स्रोतको कुरा हुनु पर्यो के, त्यो स्रोत चाहिँ सहकारी ठगीको आम जनताको पैसा हो, र ठगी सहकारी डुब्यो। दुई, सम्पत्ति शुद्धिकरण, मैले त्यो सम्पत्तिको स्रोत देखाइनँ त्यसैले गर्दा सम्पत्ति शुद्धिकरण, र सङ्गठित अपराध। अब जीवी राईले त होइन मलाई यसरी दिएको हो तर मैले स्रोत सोधिनँ भन्ने बित्तिकै तपाईँले त जीवी राईलाई पनि बचाउनु भयो, आफू पनि बच्नु भयो। जीवी राईले मलाई दिएको पैसा वैध हो भने होइन, तपाईँले जीवी राईले तपाईँलाई दिएको 15% चाहिँ वैध हो, अनि 85% चाहिँ जीवी राई ठग कसरी भयो त? मलाई भन्नुहोस् न, त्यति कुरा त भन्नुहोस्। होइन भने जीवी राई र तपाईँ मिलेर ठग्या हो कि होइन? 15% होइन, तपाईँको एकदम योग्यता क्षमता म मान्छु, त्यो 15% मै राख्छु भनेपछि जीवी राईले लिएको 85% ठगी, त्यही जीवी राईले दिएको 15% चाहिँ सधैँ, अनि त्यसै गरेर चेकमा साइन गर्ने भाउचर खाली हुने के हो, अनि त्यही कागज सहकारीमा कम्पनी रजिस्ट्रेसन दर्ता गर्नका लागि हामी 85% र 15% सेयर होल्डर भएर कम्पनी दर्ता गऱ्यौँ भन्ने, अनि त्यहाँ सरकारी कार्यालयमा लेखत सही आदि इत्यादि गर्ने, अनि त्यहाँबाट त्यो 15% भनेको सम्पत्ति चाहिँ यो सहकारी ठगीको होइन पनि भन्ने, अर्को सम्पत्तिको स्रोत पनि नदेखाउने, जीवी राईले पो ठग्या हो त मैले कहाँ ठग्या हो भन्ने, जीवी राईसँगै मिलेर 15% लिएको हुँ चाहिँ भन्ने, योभन्दा बढी सबुत के चाहियो भने? अर्को चाहिँ अब हामी कुराकानीको अन्त्यतिर भनिसकौँ, जस्तो अहिले जे जे कसुरहरू आकर्षित हुन सक्छन् भनेर यहाँले भन्नुभयो, बालुवाटार जग्गा प्रकरणलाई हेर्ने हो भनेदेखि यस्ता नजिरहरू पनि छन् कि जग्गा त किनिएको हो तर त्यो कहाँ के कसो हामीलाई थाहा भएन, लौ फिर्ता है फिर्ता भनिसकेपछि उन्मुक्ति पाएका घटनाहरू पनि छन्,
हो त्यस्तै यो मैले यहाँलाई जोडिरहेको छु यस्तै यही सहकारी प्रकरणमा ल रवि लामी छानेकै कुरा गरिरहँदा आज यसैमा नै केन्द्रित छौँ मलाई थाहा थिएन त्यो कामबाट ल्याएको पैसा मलाई स्वेट सेयर भनेर हाम्रो समझदारी अनुसार जीवी राईले दिएको सहकारीबाट रहेछ मेरो नाममा ल 15% थियो त्यहाँ 15% दायित्व जति हुन आउँछ कति 65 करोड भन्ने छ क्यारे त्यसको 15% जति हुन आउँछ त्यति म तिर्दिन्छु भनेर उहाँले भन्नुभयो भने पुग्छ या पुग्दैन यसमा पनि थप कानुन आकर्षित हुन्छन् या हुँदैनन् बालुवाटारको जग्गा र सहकारीको पैसालाई जोडेर भनिदिनुहोस् त मेरो चाहिँ फेरि पनि हार्दिकतापूर्वक निवेदन यो उदाहरण अथवा यो हामीले जे दाँज्यौँ यो मिलेन एकैछिन अहिले रविजीले भन्नुभएको कुरा र आदरणीय पत्रकारजीले जोड्नुभएको कुरालाई हेर्ने हो भने त तपाईँले जीवी राईलाई माफ दिनुपर्छ किनभने बालुवाटार प्रकरणमा फाइल सदर गर्न लिएर जाने दीप बस्नेतलाई तपाईँले सजाय गर्नुभयो यो अदालतले सजाय गर्यो फाइल सदर गर्ने मन्त्रीलाई त केही पनि गरेन नि फाइल सदर गर्ने मन्त्रीलाई कारवाही नगरेपछि फाइल सदर नभएको भए घटनै हुँदैन थियो अनि त्यसैले गर्दा फाइल सदर गर्ने उसलाई चाहिँ नभएपछि जीवी राईले त पैसा ल्याएर दियो तिमी लिने पो कसुरदार भयो त उसले दिएको त के कसुर भयो त फिर्ता गरिसकेपछि मिल्छ कि मिल्दैन बालुवाटारको जग्गा फिर्ता गरिसकेपछि केहीलाई मिल्यो अनि सहकारीको चाहिँ मिल्छ मिल्दैन सोधेको मैले त्यहाँका अन्तरियहरूतिर गएको छैन होइन फिर्ता गर्ने बित्तिकै तपाईँ कसुरदार हो भन्ने प्रमाणित भयो लिएको रहेछ तपाईँले फिर्ता गर्नुभयो फेरि मैले निवेदन गरेँ त्यो पैसा तपाईँले पहिले पनि त्यो सम्पत्तिको स्रोत देखाउनुहोस् तपाईँले देखाएको स्रोतकै जीवी राईले दिएको जीवी राईले कहाँबाट ल्यायो जीवी राईको स्रोत त यो सहकारी ठगीभन्दा बाहेक अरू स्रोत त छैन अनि त्यही स्रोतबाट ल्याएको 85% चाहिँ किर्ते सहकारी ठगी अनि 15% चाहिँ सध्ये कसरी र त्यही 15% र 85% मिलेर हामीले गोर्खा मिडिया नेटवर्क जे चलायौँ त्यो गोर्खा मिडिया नेटवर्क कम्पनी रजिस्ट्रारको कार्यालयमा गरेको चाहिँ सध्ये अनि त्यो 15% त मेरो पैसा होइन जीवी राईको हो भने जीवी राईले पनि ठग्नु भयो त्यसो भने किन तपाईँको पैसा हो भनेर भन्नुभयो फिर्ता गरेर हुँदैन जो कानुन फिर्ता गर्ने बित्तिकै कसुर स्थापित भयो त्यसो भए जेलदेखि लिएर अरू के बिगो जरिवानादेखि लिएर अरू धेरै कुराहरू हुन सक्छन् होइन त्यसो भए तपाईँले भन्न खोज्नुहुन्छ फिर्ता गरेर हुँदैन फिर्ता गर्ने बित्तिकै त अपराध प्रमाणित भयो त्यो प्रमाणित हुँदा चाहिँ के हुन्छ त हो जेलदेखि लिएर जरिवाना जेल जे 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 के हुन सक्छ होइन होइन एकजना वरिष्ठ अधिवक्ता भएका कारणले मैले यति यति होइन यसै कारणले गर्दाखेरि तपाईँलाई बिगो बिगो बमोजिम जरिवाना अब कसैमा वर्ष दिन कायद होला सहकारी कृत्यमा 2 वर्ष होला 5 वर्ष होला तर के हो भनेदेखि यो विशुद्ध फौजदारी प्रकृतिको कसुर हो र यसबाट तपाईँले उन्मुक्ति हुने कुरा चाहिँ तपाईँ आफैले भन्नुभएको कारणले मैले चेक काटेको हुँ घाँस काटेको होइन भन्नुभएको थियो ती घाँस काट्नेहरूको करोडौँको चेक काट्ने मान्छे तपाईँको सुरदार हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार